आज म तपाईहरुलाई दालको चाहिँ चिप्स बनाएर देखाउँछु है। यो ब्लेन्डर अनि यो दाल, यो चाहिँ मुङ दाल हो। मैले 150 ग्राम मुङ दाललाई धोएर भिजाएर राखेको आधा घण्टा भन्दा बेसी भयो। अनि यसलाई ब्लेन्डरमा खनाउने पहिला। अब यसमा चाहिँ मैले नुन हाल्छु अलिकता, अनि अलिकता जिरा धनिया पनि हाल्छु है। जिरा धनियाको धुलो सादा बनाउनु भयो भने हुन्छ तपाईहरुले। यो चाहिँ कर्नफ्लावर 1 टेबलस्पुन कर्नफ्लावर राख्ने, अनि पानी राख्ने थोरै, यतिको पातलो बनाउनु पर्छ। अनि कभर गरेर ब्लेन्ड गरिदिने। अब चाहिँ हाम्रो यो दालको यो ब्याटर चाहिँ रेडी भयो। अब यहाँ खनाउने, आगो मेरो अफ छ। यो अलि बाक्लो भएको छ, यसमा चाहिँ पानी थप्नुपर्छ, अलि पातलो बनाउनुपर्छ। किनभन्दा अहिले पकाउँदाखेरि घट्छ, अलि पातलै बनाउनुपर्छ। यतिको पातलो। अब यसपछि यसलाई आगो अन गरेर पकाउने, मिडियम हिटमा चलाउँदै पकाउँदै गर्ने। यतिको भयो, यतिको ठिक भएछ। अब यसलाई मिक्स गरिदिने मजाले। अनि एकछिन आगोमा हाल्छु। यो भइसक्यो, 5 मिनट जस्तो पकाएँ मैले। पहिला हाई हिट गरेँ, पछि चाहिँ मिडियम हिटमा मजाले पकाएँ। यसको डल्ला डल्ली मैले कर्नफ्लावर हालेको थिएँ नि त, त्यसले गर्दा डल्लो परेको। यदि तपाईहरुलाई के अरे पछि हाल्न मन लाग्छ भने पछि मिसाउनु भयो भने हुन्छ। पाकिसकेर लास्टमा हालेर मजाले घोल्दियो भने, एकछिन 1 मिनट जस्तो पकाएर घोल्दियो भने चाहिँ यस्तो मजाको बाक्लो हुन्छ। किन त्यसले चाहिँ भरे यो चिप्सलाई चाहिँ बाइन्डिङ गर्ने काम गर्छ। त्यसले गर्दा यतिको भएर एकछिन डल्लोमा फुटाल्छु। अब रेडी भयो। यतिको बाक्लो हुनुपर्छ। यी बच्चाहरूले खान्छ नि सेरेलेक लेटो हो, त्यतिको बाक्लो हुनुपर्छ। अब यहाँ मेरो भाँडा छ। यो भाँडामा मैले तेल लगाएर राखेको। यसमा हाल्छु है मैले यसलाई। सरी, यस्तो भएछ। मैले हातमा तेल लगाएर यसलाई यस्तो अलिकता यस्तो यो गरेछु। अब यसलाई चाहिँ हल्का सेलाएपछि फ्रिजमा राख्ने 2-3 घन्टाको लागि सेट गर्ने। मेरो यो अघि बनाएको दाललाई चाहिँ, पकाएको दाललाई चाहिँ मैले खोल्दैछु। यो सेट भएर बसेछ, फ्रिजमा निकालेँ मैले। 2 घन्टा भनेको 2 घन्टा बेसी राखेँ। अब यसलाई यहाँ खनाउने। खनाएँ यसलाई। काट्ने हो, चिप्सको साइजमा काट्ने। यसलाई काट्छु म। मजाले जमेछ ल। टास्यो टास्यो। तेल लगाएको अलि नलागेछ क्या हो? तेल लगाएको मैले नलागे जस्तो छ। अलिक तेल लगाऊँ अनि यसलाई काट्ने यसरी। अलिक एकदम डेलिकेट हुन्छ है, केयरफुल हुनुपर्छ। यसरी काट्छु मैले पहिला। तेल तातिएको छ। अब यसमा मैले फ्राई गर्छु। एकदमै डेलिकेट हुन्छ गर्दा एकदम केयरफुल्ली हाल्नुपर्छ। मैले यत्रो गरेँ काटेँ। medium hitam pokoknya.
एकदम काटेको यहाँ मेरो यो हेर्नुहोस् त यस्तो काट एकदम डेलिकेट हुन्छ है एकदम काट्ने बेला केयरफुल हुनुपर्छ चक्कुमा चाहिँ तेल मजाले लगाउनुपर्छ लगाएर अनि आस्ते निकाल्नुपर्छ त फुट्छ यो किन दालको हो नि त फ्राई गरेपछि त त्यस्तो केही पनि हुँदैन पछाडि कपडक्क पर्छ मैले यो निकाल्ने बेला पर्छ फेरि अर्को लट्टा है मैले एकदम केयरफुली हाल्नुपर्छ यो एकदम डेलिकेट हुन्छ किनभने दालमा चाहिँ कतातिर चाप पनि हुँदैन अनि ग्लुटेन पनि हुँदैन त्यसैले मैले चाहिँ कर्नफ्लावर थोरै राखेको ताकि यो होल गर्न सजिलो होस् भनेर फेरि फ्राई गर्ने अनि फ्राई गरेपछि मजाको बन्छ यो हाल्दा नि केयरफुली भएर होल गर्नुपर्छ फेरि लास्टमा हो आगो मारिदिएँ त्यहाँ निकालौँ रेडी भयो हाम्रो मुङ दालको चिप्स फिङ्गर्स जे भन्दा नि भयो तपाईँहरूले अब यसले पिरो खालको खान मन लागेको छ भने चाहिँ त्यो अघि मैले ब्लेन्डर गर्ने बेलामा मैले नुन मसलाहरू हालेँ नि त्यसखेर चिली हाल्दा नि हुन्छ तपाईँहरूले खुर्सानी हरियो खुर्सानी धनियाँ अब जे हाल्न मन लाग्छ आफ्नो फ्लेभर अनुसार हालेर ब्लेन्ड गर्दा नि हुन्छ मैले चाहिँ पिरो नखाने भएको कारणले पिरो हालिनँ अनि नुन मात्रै हालेर अलिकता जिरा र धनियाँको धुलो राखेँ अनि ब्लेन्ड गरेको हो मैले यसमा चाहिँ 150 ग्राम चाहिँ मैले मुङको दालमा चाहिँ 250 ml चाहिँ पानी हालेँ पहिला भिजाएर राखेको थिएँ अनि जे होस् त्यो भिजेको गरेर इन्क्लुड गरेर 250 ml चाहिँ पानी यसमा लाग्यो अनि त्यो ठिक्कको ब्याटर बनाएर 5 मिनट पकाएर अनि बच्चाले खाने लिटो जस्तो पारेर को थिक बनाएर अनि अघि जसरी सेट गर्ने हो फ्रिजमा राखेपछि अनि काट्ने बेलामा एकदम केयरफुल हुनु होला है त्यो एकदम डेलिकेट हुन्छ अनि मजाले काटेर फ्राई गर्ने हो यस्तो क्रन्ची भएको छ म खाएर पनि देखाउँछु एउटा है कस्तो मिठो छ तपाईँहरूले रातो दाल रेड लेन्टिलको पनि बनाउन सक्नुहुन्छ है त्यसको पनि मिठो हुन्छ यस्तै हुन्छ त्यही तरिकाले बनाउनु होला है त अनि यो चाहिँ अब डायबेटिक पेसेन्टहरूले आलु खाँदैन नि होइन त्यस्तो मान्छेहरूलाई एकदम ठिक हुन्छ अनि अर्को कुरा चाहिँ व्रत बस्ने बेलामा पनि एकदम दामी हो है यो खाना चाहिँ एकदमै आरिलो हुन्छ दालको भएर हेल्दी पनि भयो फ्राई त अवश्य गर्नु पर्यो अब त्यो त फ्राई गर्नै पर्छ फ्राई नगरे त फेरि यो मिठो हुँदैन गर्दा एकदम मिठो हुन्छ ट्राई गर्नु है अनि तपाईँहरूले यसलाई चाहिँ यसरी फ्राई गरेर स्टोरेज गरेर राख्नु सक्छ ब्यागमा जिप लक ब्यागमा हाल्यो अनि त्यसपछि चाहिँ फ्रोजन गरेर राख्ने आफूलाई चाहिने बेलामा ठक्क निकाल्यो एयर फ्राईमा एकछिन त्यसलाई तताएर खाए नि हुन्छ माइक्रोमा ओभनमा तताए नि हुन्छ एकदम मिठो अनि यो चाहिँ पहिले बनाइराख्यो भने तपाईँलाई सजिलो पाहुना आउँदा एकदम ठिक हुन्छ है त अलिकति खाएँ मैले अनि बाँकी चाहिँ मैले यो जिपलक ब्यागमा राखेको छु अब यसलाई फ्रोजन गरेर राख्छु अनि कहिलेकाहीँ हतार भएको बेलामा खान मिल्छ पाहुना आउँदा दिन नि मिल्यो